पल्लो गाउँमा त उठिबासै लाग्छ कि क्या हो। जङ्गलमा लागेको डढेलो बस्ती छेउमै आइसकेछ। त्यही त भन्या, सुक्खा मौसम सुरु भएपछि जहिल्यै पनि डढेलोले हैरान बनाउँछ। के गर्नु, हामी हरेकले सावधानी र सतर्कता अपनाउने नि। के कस्ता सतर्कता र सावधानी अपनाउने त्यो पनि भन्नुस् न। सकेसम्म खेतबारीको सरसफाई गर्न आगो नलगाउने। यदि लगाउने हो भने पनि हावा नचलेको समयमा सावधानीपूर्वक लगाउने। चुरोट बिडीका ठुट्टा निभाएर फाल्ने तथा वनमा गोल पोल्ने जस्ता कार्य नगर्ने। स्थानीय तहहरूले सम्भावित वन डढेलोको जोखिम रहेको क्षेत्रहरूमा गोठालोदेखि स्थानीय समुदायहरूलाई डढेलोबाट निम्तिने हानिबारे सचेत बनाउँदै वन डढेलो प्रतिकार योजना बनाउने। यति गर्न सकियो भने त वन डढेलो न्यूनीकरण गर्न सकिहालिन्छ नि। विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा पनि विपदसँग सम्बन्धित विभिन्न विषयहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा प्राधिकरणले टर्कीमा गएको भूकम्पमा प्रभावित भएका मानिसहरूका लागि नेपालबाट सहयोग पठाएको छ। विशेष गरी सरकारी तथा निजी क्षेत्रबाट सङ्कलित 22 टनभन्दा बढी खाद्य तथा अन्य विभिन्न आधारभूत सामग्रीहरू यति बेला टर्की पठाइएको छ। कार्यक्रमको सुरुवातमा यसैसँग सम्बन्धित रहेको यो विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाल सरकारले हालै टर्कीमा गएको भूकम्पबाट प्रभावितका लागि औषधि, न्यानो कपडा तथा अन्य आधारभूत सामग्री राहत पठाएको छ। विभिन्न सरकारी निकाय, मानवीय क्षेत्रमा काम गर्ने सङ्घ संस्था र निजी क्षेत्रको सहयोगबाट सङ्कलित 22 टनभन्दा बढी राहत सामग्री पहिलो पटक टर्किस एयरलाइन्स मार्फत टर्की पठाइएको हो। त्रिभुवन विमानस्थलमा एक कार्यक्रमका बीच परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले टर्किस एयरलाइन्सका जनरल म्यानेजर शेरकान बसरलाई उक्त सामग्री हस्तान्तरण गर्नुभएको थियो। प्रवक्ता लम्सालले टर्की सरकारबाट माग भएर आए बमोजिमका सामग्रीहरू पठाएको जानकारी दिनुभएको थियो। सबै कुराहरूको छिनछिनको अपडेट लिएर कोअर्डिनेसन गरिरहेका छौँ। सामग्री सङ्कलन गर्नेमा पनि र यसलाई प्याकेजिङ गर्नेमा पनि र अहिलेसम्ममा पनि बिहानैदेखिको हाम्रो त्यहाँको चिफ साहब आउनुभएको छ, उहाँको टिम नै लागिरहेको छ। हामी पनि परराष्ट्र मन्त्रालय पनि लागिरहेको छौँ। सो अवसरमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल पनि उपस्थित हुनुहुन्थ्यो। कार्यकारी प्रमुख पोखरेलले प्राधिकरण लगायतका विभिन्न सरकारी निकायको पहल तथा मानवीय क्षेत्रमा काम गर्ने सङ्घ संस्था र निजी क्षेत्रको सहयोगमा जम्मा भएका राहत सामग्री पठाउन पाउँदा गौरव र सन्तोष अनुभूति भएको बताउनु भएको थियो। गत माघ 25 गते प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले टर्कीमा औषधि, न्यानो, लत्ता कपडा सहितका अत्यावश्यक सामग्रीहरू पठाउने निर्णय गरेको थियो। विक्रमसम्म 2072 वैशाखमा नेपालमा गएको विनाशकारी भूकम्प लगत्तै टर्कीय सरकारले नेपाललाई आपतकालीन सहयोग समेत गरेको थियो। दर्शकवृन्द, प्राधिकरणले वन डढेलो नियन्त्रणका लागि पछिल्लो समय प्रविधि तथा अन्य वैकल्पिक विकल्पका बारेमा पनि कामहरू अगाडि बढाएको छ। विशेष गरी वन तथा वातावरण मन्त्रालय, वन तथा भू संरक्षण विभाग लगायतका सरकारवाला निकायसँगको समन्वयमा यति बेला प्राधिकरणले वन डढेलो नियन्त्रणका विभिन्न प्रयासहरूलाई अगाडि बढाइरहेको छ। विशेष गरी सुक्खा मौसममा हरेक वर्ष नेपालमा ठुलो धनजनको क्षति वन डढेलोको कारणले हुँदै आएको छ।
सुक्खा मौसमसँगै नेपालमा हरेक वर्ष सयौं वन डढेलोका घटनाहरू हुने गरेका छन्। विशेष गरी वन जङ्गल नजिकै बसोबास गर्ने समुदाय तथा विभिन्न कारणले वन क्षेत्रमा प्रवेश गर्ने समुदायबाट वन क्षेत्रमा आगलागी हुने गरेका छन्। वनको विनाश र क्षयीकरणको प्रमुख कारण मानिएको वन डढेलोबाट हरेक वर्ष ठूलो धनजनको क्षति भइरहेको छ। वन डढेलो र पृथ्वीको बढ्दो तापमानको अन्तर्सम्बन्धले सामाजिक, आर्थिक तथा वातावरणीय समस्या थप बढ्दै गएका छन्। यसरी वन डढेलो मार्फत आर्थिक तथा सामाजिक क्षेत्रमा दीर्घकालीन तथा गम्भीर असर परिरहेका छन्। नेपालमा वन डढेलो प्राकृतिक कारण मात्र नभएर मानवीय कारणले पनि लाग्दै आएको छ। वन पैदावार सङ्कलन, वन अतिक्रमण, चोरी सिकारी लगायत खेती किसानीका लागि प्रयोग गरिने आगो पनि डढेलोको प्रमुख कारण देखिन्छन्। जलवायु परिवर्तनको कारण पृथ्वीको बढ्दो तापमानले पनि डढेलोको समस्या झन् जटिल बनाएको छ। नेपालको सन्दर्भमा वन डढेलोलाई वन विनाश र क्षयीकरणको प्रमुख कारण मानिएको छ। जनचेतना नहुँदा सानो फाइदाका लागि पनि डढेलो लगाउने गरेको भेटिन्छन्। अब समग्रमा हेर्दाखेरि हामीहरूको देशमा झन्डै 45% भूभाग जङ्गलले ढाकिएको छ र 45% भूभाग जङ्गलले ढाकिएको भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भनेदेखि 45% भूभाग यस्तो भूभाग हो जहाँ चाहिँ सुक्खा मौसम लम्बिने बित्तिकै त्यहाँ चाहिँ जुन जङ्गलसँग सम्बन्धित भेजिटेसनहरू जति पनि हुन्छ तिनीहरू ड्राई हुन थाल्छन् र ती ड्राई हुन थालिसकेपछि तिनीहरूमा कुनै न कुनै प्रकारले आगोको एउटा रिस्क चाहिँ अत्याधिक हुन्छ र यस अर्थमा हामी के भन्न सक्छौँ भनेदेखि नेपालको 45% भूभाग चाहिँ भल्नरेबल हो भन्ने हामीले बुझ्नुपर्छ। हेर्नुहोस् है, त्यसैले एउटा एकदम सिरियस इस्यु हो र हामीहरूको विभागतिरबाट हामीहरूले यसमा सक्दो एउटा बजेट एलोकेसन गरेर केही सिस्टमहरू डेभलप गरेर हामीहरूले यसको डेटाबेसहरू ग्यादर गरेर हामीहरूले विभिन्न किसिमको एक्सन प्लानहरू चाहिँ बनाइराखेको अवस्था छ। तर एउटा कुरो के बुझ्नुपर्छ भनेदेखि हामीहरूले अहिलेको अवस्थामा हामीहरूको यो क्लाइमेट चेन्जको जुन एउटा मारबाट हाम्रो यो हिमाली क्षेत्र चाहिँ बढी प्रभावित भएको हुन्छ है र यसको असर चाहिँ अत्यधिक हामीलाई परिरहेको अवस्था छ र यसले गर्दाखेरि नै हाम्रो जुन रेनफलको जुन सिजन हो त्यो सिजन पनि सिफ्ट भएको अवस्था छ। अहिले पनि हेरौँ न, हामीहरूले माघेझरी भन्थ्यौँ, माघेझरीमा माघमा पानी नै कहाँ परेको छ र हेर्नुहोस् त, कहीँ फाटाफुट्टा पानी पर्यो, नभए पानी नपरेको अवस्था छ र यसले चाहिँ हामीहरूको रिस्क चाहिँ इन्हान्स गर्यो। वन डढेलोले जङ्गल मात्र नभएर मानव बस्तीलाई समेत जोखिममा पार्ने गरेको छ। यसरी डढेलोको कारण हरेक वर्ष वन, जैविक विविधता र सामाजिक आर्थिक क्षेत्रमा पुग्ने क्षतिको अवस्था पनि निकै डरलाग्दो रहेको छ। विश्वव्यापी रूपमा नै वन डढेलोको प्रकोप बढिरहेको सन्दर्भमा नेपाल जस्तो सानो देशले यसको प्रकोपबाट बच्न अझ विशेष ध्यान दिनुपर्छ। विगतमा साधन, स्रोत र दक्ष जनशक्तिको समयमै उचित व्यवस्थापन र परिचालन गर्न नसक्दा डढेलो विरुद्धका अभियानहरू प्रभावकारी हुन नसकेका कुरा मध्यनजर राख्दै समय छँदै पूर्व तयारी गर्न जरुरी छ। यो क्लाइमेटका कारणले जुन एउटा डिजास्टरको एउटा अवस्था आयो त्यो अवस्थाको लागि हाम्रो तयारी के हो भन्नुपर्दा मैले दुःखका साथ के भन्नुपर्छ भने त्यो स्केलमा विभिन्न कन्स्टेन्टहरूले गर्दाखेरि त्यसमा चाहिँ प्रमुख कन्स्टेन्ट भनेको चाहिँ हामीहरूको पैसाकै कन्स्टेन्ट हो, आर्थिक अवस्थाकै कन्स्टेन्ट हो र त्यसपछि चाहिँ नि जम्मा यसका लागि एउटा जुन तालिमको व्यवस्था हुनुपर्ने हो। वन विभागमा पनि एउटा फङ्सनिङ कन्ट्रोल सेन्टर हुनुपर्ने हो र वन विभागले चाहिँ नि जम्मा यसलाई देशभरि चाहिँ नि जम्मा एक प्रकारको नलेज र स्किल लेभलको जुन एउटा ट्रेनिङ दिनुपर्ने हो, त्यो किसिमको अवस्था अहिले छैन र विशेष गरेर संहितापछि के भयो भनेदेखि डिभिजन वन कार्यालयहरू चाहिँ प्रदेश मातहतमा गए र सङ्घीयले चाहिँ निजोमा एउटा नीति निर्माण गर्ने कुरो मात्र भयो। हेर्नुहोस्, त्यसैले गर्दाखेरि अर्को एउटा समस्या आयो। फेरि आगो लगाउने मान्छे जुन डेलिभरेट फायर हुन्छ त्यो लगाउने दोषी चाहिँ फौजदारी अभियोग अन्तर्गत पर्छ। अब हामीहरूको संविधान अन्तर्गत फौजदारी मुद्दा चाहिँ सङ्घीय सरकारले हेर्ने भनेको छ, देवानी मुद्दा मात्र प्रदेश सरकारले हेर्ने भनेको छ। अहिलेको जुन डिभिजनल वन फरेस्ट अफिस छ त्यहाँको डिभिजनल वन प्रमुखलाई हाम्रो वन ऐनले चिन्दैन, किनभने वन ऐनले डिभिजन वन अधिकृत भन्नाले नेपाल सरकारले खटाएको
कार्यालय प्रमुख डिभिजनको कार्यालय प्रमुखलाई सम्झिनुपर्ने छ भन्ने कुरो चाहिँ हाम्रो वन ऐन 2076ले बोल्छ। यसरी जुन यसलाई कन्ट्रोल गर्ने जुन मेकानिजम हो, एकातिर हामीहरूको प्रिपरेसनमा पनि जुन लेभलको स्किल यो क्लाइमेट चेन्जलाई कोपअप गर्ने किसिमको जुन लेभलको एउटा स्किल, जुन लेभलको एउटा फन्डिङ, जुन लेभलको एउटा जनशक्ति इन्स्टिट्युसनल एरेन्जमेन्ट चाहिनुपर्ने हो त्यो पनि छैन। अर्कोतिर डेलिभरेट फायरिङको लागि जसरी चाइनिजमा एउटा इफेक्टिभ तरिकाले कारबाहीलाई अगाडि बढाउनु पर्ने हो, त्यसका लागि पनि अहिलेको मौजुदा प्रदेशको मातहतमा रहेका डिभिजन वन अधिकृतहरूले त्यो गर्न चाहिँ कानुनी रूपले आधिकारिक छैनन् तिनीहरू। त यसले गर्दाखेरि एउटा दुविधापूर्ण अवस्था चाहिँ सृजना भएको छ र यो दुविधापूर्ण अवस्थालाई म चाहिँ डरलाग्दो हो भन्छु। हेर्नुहोस्, डढेलो लाग्नका लागि ज्वलनशील पदार्थहरू, इन्धन, आगोको स्रोत र अक्सिजनको आवश्यकता पर्दछ। यी 3 तत्त्वहरूको उचित संयोजनबाट नै डढेलो लाग्दछ। बल्न आवश्यक पर्ने यी 3वटा तत्त्वहरू एकै ठाउँमा संयोजन हुन नपाएमा वा नदिएमा आगो सल्कन पाउँदैनन्। प्राकृतिक वा कृत्रिम रूपमा जम्मा भएर सुकेका पात पतिङ्गर तथा काठ, दाउरा जस्ता ज्वलनशील पदार्थहरूमा आगो सुरु भई बढ्दै गएर वन डढेलोमा रूपान्तरण हुन सक्छ। वन तथा भू संरक्षण विभागले विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय गरी डढेलो नियन्त्रणको प्रयास गरिरहेको छ। प्रविधिको उच्चतम प्रयोग गरी देशभर हुन सक्ने र भइरहेका डढेलोका घटनाहरू नियन्त्रण र निर्देशन गर्ने काम समेत भइरहेको छ। अब यस्तो छ, हामी सबैले समन्वयमा विपदसँगको पनि हामीहरूको एकदम राम्रो समन्वय छ र हामीहरूसँग भएको इन्फर्मेसन उहाँहरूलाई हामीहरूले प्रोभाइड गरि नै राखेको छौँ। उहाँहरू पनि जुन प्रकारको इन्फर्मेसनहरू हामीहरूलाई चाहिन्छ, नीतिगत सहयोगहरू जे जस्तो हुनुपर्ने हो त्यो एकदम राम्रोसँग भइरहेको अवस्था छ। र अहिले आएर हामी चाहिँ पोटेन्सियल फायर एरियाहरू चाहिँ कहाँ हुन सक्छन् भन्ने कुरोको पनि एउटा टेक्नोलोजीहरू चाहिँ टेस्टिङ हुनुपर्छ र नेपालमा पनि यसको पाइलटिङ गर्नुपर्छ भन्ने अस्ति भर्खरै हाम्रो मन्त्रालयमा एउटा मिटिङ पनि बसेको थियो र त्यसमा पनि यो अब कोसँग अब अगाडि बढ्ने भन्ने कुरोहरूमा छलफल भइराखेको छ। एउटा पाटो त्यो हामीले यदि पोटेन्सियल फायर हेजार्ड एरियाहरूलाई सुरुमै आइडेन्टिफाई गऱ्यौँ भनेदेखि ती ठाउँहरूलाई फोकस गरेर हामीहरूले एक्टिभिटीहरू सञ्चालन गर्न सक्छौँ। नम्बर 1 कुरो। नम्बर 2 कुरो, अब यसको कम्पन्सेसनको कुरो, डिजास्टर म्यानेजमेन्टको कुरोमा अहिलेको कोपमा पनि यो कुरो एकदम प्रमुख मुद्दाको रूपमा उठ्यो र वास्तवमा पहिलोचोटि अहिले कोप 27 जुन सामर शेखमा भयो, इजिप्टमा भयो, त्यसले पनि यो मुद्दालाई इन्टर्नलाइज गर्यो र अब लस एन्ड ड्यामेजको कुरो चाहिँ जुन छ यो क्लाइमेट चेन्जका कारणले जुन लस एन्ड ड्यामेज भइरहेको छ त्यो कुरोलाई चाहिँ अब इन्टरनेसनली पनि एड्रेस गर्नुपर्छ भनेर चाहिँ एक प्रकारले यो हामीहरूको इस्यु चाहिँ इस्टाब्लिस भएको छ र मलाई लाग्छ कोप 28 ले यसको मेकानिजमहरू पनि बनाउला अब, हैन, र यसै फन्डको पनि व्यवस्थापन होला भन्ने मैले आशा लिएको छु। तर प्रमुख कुरो के हो भनेदेखि हाम्रो कन्ट्री लेभलमा यसको एउटा एक प्रकारको प्रिपरेसन चलिराखेको छ, तर त्यो पर्याप्त हो कि होइन भन्ने कुरोमा पनि एसेसमेन्ट हुन जरुरी छ र यसमा वनको पाटोबाट चाहिँ वास्तवमा यसलाई देशैभरि कोअर्डिनेट गरेर र एउटा समन्वयात्मक ढङ्गले यो फायर हेजार्डसँग जुझ्ने जुन एउटा गतिविधि हो त्यसलाई सञ्चालन गर्ने प्रमुख निकाय चाहिँ वन विभागै हुनुपर्छ जस्तो लाग्छ कि मलाई। किनभनेदेखि हामीले एकातिर सोयल कन्जर्भेसनको पनि अहिले वन विभागमै गाँसिसकेपछि हामीहरूले नै वन तथा भू संरक्षण विभाग भन्छौँ, त्यसले पनि पहिरो आदि इत्यादिको हेजार्ड पनि यतैबाट थोर बहुत रूपले हामीहरूले हेर्न सक्ने अवस्था छ र यस्तै चाहिँ फायर हेजार्डको कुरोलाई पनि यहीँबाट भयो भनेदेखि सजिलो हुन्छ। तर त्यसको लागि चाहिँ सबभन्दा ठुलो कुरो अहिले हामीहरूको सँग सोझै जोडिएर अपरेसनलाइज गर्ने मेकानिजम छैन हामीहरूसँग। अहिले टाउको हाम्रो यहाँ छ र यो चाहिँ जिउ चाहिँ प्रदेशमा छ, यो टाउको र जिउ चाहिँ छुट्टिएको अवस्था छ। त्यसैले अब यो सर्जरी कसरी हुने हो र आउने दिनहरूमा चाहिँ वन विभाग प्रदेशको डिभिजन वन कार्यालयहरू प्रदेश वन निर्देशनालयहरूसँग कसरी इन्स्टिट्युसनली जोडिएर जाने हो भन्ने कुरोको जबसम्म एउटा चाहिँ क्लियर कट एउटा पोलिसी आउँदैन र प्रष्ट भाषामा भन्नुपर्दा सङ्घीय डिएफओ जबसम्म आउँदैन तबसम्म यो कार्यप्रणालीहरू जुन छ हाम्रो चाहिँ यो वन ऐन
लाई इफेक्टिभली लागू गरेर जान सक्ने अवस्था छैन। वन डढेलोलाई रोकथाम र नियन्त्रण गर्न मुख्यतया 2 उपायहरू अवलम्बन गरिन्छन्। पहिलोमा डढेलो लाग्नै नदिन गरिने क्रियाकलाप हुन् भने दोस्रो वनमा डढेलो लागेपछि नियन्त्रण गर्न सकिने क्रियाकलापहरू पर्दछन्। यद्यपि उचित आर्थिक स्रोत र जनशक्तिको अभावको कारण सोचे जति वन डढेलो न्यूनीकरणका प्रयास भने सफल हुन सकेको देखिँदैन। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन भएपछि विपदसँगै डढेलोका घटनाहरूलाई समेत प्राथमिकतामा राखेर विभिन्न संरचनागत कामहरू समेत भइरहेका छन्। विभिन्न विपदमा परेर ज्यान गुमाउनेका लागि क्षतिपूर्तिको व्यवस्था गर्नेदेखि प्रदेश र स्थानीय तहसम्म संरचनागत व्यवस्थालाई अगाडि बढाइएको छ। वन डढेलो भन्ने विषय चाहिँ वन तथा वातावरण मन्त्रालयको मात्र विषय होइन, यो सबैको एउटा क्रस कटिङ इस्यु नै हो। यो सबैको उति नै सहभागिता, सबैको उति नै समन्वय चाहिँ चाहिन्छ यसको लागि। र वन तथा वातावरण मन्त्रालयले प्राधिकरण, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीसँग सबैसँग मिलेर समन्वय गरेर चाहिँ आगलागी लगायत वन डढेलो नियन्त्रण कामहरू चाहिँ गरिरहेको छ। र मलाई के लाग्छ भन्दाखेरि समन्वयको समस्या त्यति साह्रो लाग्दैन, किनकि मैले अघि पनि यहाँलाई भने वन डढेलो भनेको एक मात्र वन तथा वातावरण मन्त्रालयको समस्या होइन, यो सबैको साझा समस्या भएको हुनाले पनि सबै निकायहरूको चाहिँ समन्वयकारी भूमिका चाहिँ एकदमै जरुरी छ। प्रविधिको बढ्दो प्रयोगलाई वन डढेलो नियन्त्रण तथा न्यूनीकरणका लागि हाल केही प्रयासहरू भएका छन्। विपद व्यवस्थापन प्राधिकरण तथा वन तथा भू संरक्षण विभागले रियल टाइम मोनिटरिङका लागि विभिन्न प्रविधिको प्रयोगलाई समेत जोड दिँदै आएको छ। हामीले योभन्दा केही वर्ष अगाडि उता पाथिभरा मन्दिर अनि यिनै शिवपुरीको जङ्गलमा लागेको डढेलो नियन्त्रण गर्न एरियल फायर फाइटिङको हामीले प्र्याक्टिसहरू गऱ्यौँ होइन, विभिन्न हेलिकप्टरबाट। नेपालमा त्यो नै पहिलो प्रयास हो। अब डढेलोको प्रकोप त बढ्दो छ हरेक वर्ष जलवायु परिवर्तनको कारणले पनि, त्यसैले एरियल फायर फाइटिङमा नि हामी जानुपर्छ। त्यसको लागि पनि हामीले चाहिँ अब यसलाई कसरी व्यवस्थापन गर्ने एरियल फायर फाइटिङको लागि भनेर त्यसको लागि पनि कार्यविधिहरू त बनाउनै पर्ने हुन्छ, स्रोतहरूको जोड गर्नुपर्ने हुन्छ। त्यस्तै पाइलटहरू, त्यो चाहिँ स्पेसल पाइलट हुनुपर्छ। एरियल फायर फाइटिङको पाइलट भने अरू साधारण हेलिकप्टर चलाउने पाइलटहरूले हुँदैन। मैले देखेँ त्यो धेरै माथि थियो, तलबाट गएर नै फायर फाइटिङ गर्नुमा एकदमै रिस्की हुन्छ। धेरै दुर्घटनाहरू पनि विदेशहरूमा भएका छन् एरियल फायर फाइटिङको क्रममा। त्यो विकल्पमा पनि जानुपर्छ। जङ्गलको डढेलो नियन्त्रण गर्न दमकलको प्रयोग जुन भन्नुभयो तपाईँले, अब त्यो सम्भव भएसम्म रोड नेटवर्क भएसम्म त त्यो पनि प्रयोग भएको छ, हुन्छ पनि, नेपालमा पनि भइरहेको छ। तर विदेशमा जस्तो फायर लाइनहरू जङ्गलको बिचबिचसम्म फायर हाइड्रेन्टहरू त्यहाँ नै हुनसक्छ। तर नेपालको परिप्रेक्ष्यमा चाहिँ जङ्गलको डढेलो नियन्त्रणको लागि फायर हाइड्रेन्ट त्यति उपयुक्त विकल्प नहुन सक्ला अहिले। अब किनभने हामीसँग साधारण हाते औजारहरूकै अहिले कमजोरी भइरहेको बेलामा फायर हाइड्रेन्ट चाहिँ जङ्गलमा राख्ने भन्ने कुरा अलिकति मलाई चाहिँ त्यो फिजिबल होला जस्तो लाग्दैन। तर दमकलको प्रयोग त हुनसक्छ। अस्ति मात्रै भनौँ न 24 गते होइन, ताप्लेजुङको फोङलेङमा त्यो तोक्मे डाँडा सामुदायिक वनमा आगलागी भयो, त्यो अस्ति भर्खर मात्रै। त्यहाँ चाहिँ नजिकबाट त, किनकि त्यो चाहिँ सडकको नजिकमा रहेछ, दमकलहरू गएर डढेलो नियन्त्रण त समयमै डढेलो नियन्त्रण भयो र त्यो चाहिँ बस्तीमा आइसकेको डढेलो चाहिँ नियन्त्रण भयो भनेर पत्रपत्रिकामा मैले पढेको थिएँ अस्ति। त्यसैले दमकलको प्रयोग पनि हामीले वन जङ्गलको उसमा प्रयोग गर्न सक्छौँ। अब विकट हाम्रो पहाडी विकटता छ, तर जुन त्यो होजहरू छ दमकलबाट, दमकल त एक ठाउँमा हुन्छ है, सुरक्षित ठाउँमा बस्नु पर्यो, त्यहाँबाट होजहरू तानेर लान पनि सकिन्छ। दमकलले पनि 1 किलोमिटरसम्म त लग्न सकिन्छ नि त होइन होजहरू। त्यसरी पनि त्यो प्रयोग चाहिँ गर्न सकिन्छ दमकलको पनि। हेर्नुहोस्, यसको 2वटै लेयरमा प्रविधि एकदम चाहिन्छ। वास्तवमा जुन पोटेन्सियल फायर हेजार्ड एरियाहरूलाई आइडेन्टिफाई गर्नको लागि पनि प्रविधि चाहिन्छ। अर्को कुरो चाहिँ फायर लागिसकेपछि पनि त्यसलाई तुरन्त रेस्पोन्स गर्नको लागि हामीहरूलाई त्यहाँ पनि प्रविधि चाहिन्छ। यो 2टै लेयरमा चाहिँ यदि प्रविधि भएन भनेदेखि हामीहरू इफेक्टिभली अगाडि बढ्न सक्दैनौँ। विशेष गरेर फास्ट एक्सन, यसको लागि त एकदमै फास्ट एक्सनमा जानुपर्ने हुन्छ। फायर लागिसकेको अवस्थामा चाहिँ हामीहरू चाँडो पुग्नको लागि हाम्रो चाहिँ निजमा फायर ब्रिगेडहरू चाहियो। फायर ब्रिगेडले अब जङ्गलमा त भिरालो ठाउँहरूमा हुनसक्छ, भिरालो ठाउँहरूमा निभाउनको लागि त्यही किसिमको टेक्नोलोजीहरू चाहियो होइन। यस कारणले त्यो अलिकति सोफिस्टिकेटेड टेक्नोलोजीहरू होला, त्यो किसिममा ट्रेन म्यान पावर चाहियो
होइन। यी सारा कुराहरू चाहिँ का लागि प्रविधि अत्यन्त आवश्यक छ र हामी चाहिँ प्रविधिको कन्टेक्स्टमा भन्ने हो भनेदेखि अहिले धेरै नै पछि छौँ। नेपालको मौजुदा कानुनले पनि जथाभावी डढेलो लाग्नुलाई अपराध मानेको छ। मुलुकी ऐन 2020मा आगो लगाउने कार्यलाई फौजदारी अभियोगको रूपमा लिएको थियो। त्यस्तै वन ऐन 2076 र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले वनमा आगो लगाउन वा आगो लाग्न सक्ने क्रियाकलापहरूमा बन्देज लगाई यसलाई कानुनी अपराधको रूपमा लिई सजायको प्रावधान राखिएको छ। हेर्नुहोस्, अब यो चाहिँ वन ऐन 2076को कुरा गर्ने हो भने यो चाहिँ त्यस्ता मान्छेहरूलाई त्यो ड्यामेजको आधारमा कति ड्यामेज हो त्यो अनुसारमा डिफ्रेन्ट स्केलको चाहिँ जो सजायहरू छ, यसरी चाहिँ त्यो मान्छे चाहिँ कानुनी रूपले सजायको भागी चाहिँ हुन्छ है। तर समस्या कहाँनिर छ भनेदेखि ऐनमा त्यो कुरो त आयो, सजाय कसले दिने, फौजदारी अभियोगलाई इफेक्टिभ कसले गर्ने भनेदेखि नेपाल सरकारले खटाएको चाहिँ निजोमा डिभिजन 1 प्रमुखले गर्ने भन्ने कुरो उल्लेख छ त्यसमा। र त्यो नेपाल सरकारले खटाएको डिभिजन 1 प्रमुख अहिले प्रदेशमा छैनन्, प्रदेश सरकारले खटाएको डिभिजन प्रमुखहरू छन् र उहाँहरूबाट चाहिँ यो पूर्ण रूपले चाहिँ निजोमा यसको यो कानुन चाहिँ इफेक्टिभ हुन सक्ने अवस्था देखिँदैन। वन ऐन 2076ले पनि वनमा डढेलो लगाउने कार्यलाई फौजदारी अपराध स्वरूप मान्यता दिएको छ। तर ऐनको कार्यान्वयन भने फितलो रहेको छ। समयमा नियमावली तयार नहुँदा यो समस्या झन् जटिल बन्दै गएको छ। वन तथा वातावरण मन्त्रालयले वन डढेलो नियन्त्रणको लागि वन डढेलो व्यवस्थापन रणनीति नै तर्जुमा गरेको छ र सोही रणनीति अनुसार चाहिँ वन तथा वातावरण मन्त्रालय तथा यसका निकायहरूले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। उदाहरणको लागि हामीले भन्ने हो भने चैत महिनाको 1 गतेदेखि 7 गतेसम्म चाहिँ हामीले चाहिँ यो डढेलो नियन्त्रण व्यवस्थापन सप्ताह नै मनाउने गरेका छौँ र त्यो सप्ताहमा चाहिँ हामीले चाहिँ विभिन्न कार्यक्रमहरू जनचेतनामूलक कार्यक्रमहरू गरेर चाहिँ डढेलो व्यवस्थापन सप्ताह पनि मनाउने गरेका छौँ। यो सँगसँगै विभिन्न कार्यक्रम जस्तै तपाईँको हामीले चाहिँ डिभिजन 1 कार्यालयमा मार्फत चाहिँ विभिन्न इक्विपमेन्ट्सहरू दिने पनि काम गर्छौँ। जनचेतनामूलकहरू पनि सर्वेमूलक विभिन्न कार्यक्रमहरू चाहिँ गरेर चाहिँ वन तथा वातावरण मन्त्रालयले चाहिँ वन डढेलो रोकथामको लागि चाहिँ कार्यक्रम गरिरहेको छ। यो सँगसँगै नीतिगत रूपमा हामीले हेर्ने हो भने वन नीति 2075 रहेको छ। त्यो वन नीति 2075मा पनि डढेलो व्यवस्थापनसँग सम्बन्धित प्रावधानहरू राखिएको छ। त्यस्तै अहिले वन ऐन 2076 र वन नियमन 2079मा पनि वन डढेलो नियन्त्रण सम्बन्धी व्यवस्थापनहरू चाहिँ गरिएको छ। यहाँले हेर्न सक्नुहुन्छ वन डढेलो भनेको चाहिँ एउटा फौजदारी अभियोगको रूपमा पनि फौजदारी एउटा दण्डको रूपमा पनि हामीले चाहिँ लिएका छौँ र सोही अनुसार यदि कसैले चाहिँ वन डढेलो चाहिँ गरेको खण्डमा चाहिँ तिनीहरूलाई चाहिँ कारबाही पनि गरेका छौँ। वन डढेलो नियन्त्रण तथा नीतिगत कार्यान्वयन गर्ने प्रमुख निकायका रूपमा नेपाल सरकार अन्तर्गत पर्ने वन तथा वातावरण मन्त्रालय, प्रदेश सरकार मातहतका रहेका डिभिजन 1 कार्यालय र स्थानीय पालिकाहरू पर्दछन्। कार्यान्वयन गर्ने निकायसँग डढेलो बारेमा चाहिने आधारभूत तथ्याङ्क, आगलागी हुन सक्ने सम्भावित क्षेत्रहरूको पहिचान वा डढेलो लागिहाले नियन्त्रण गर्नेका लागि उपयुक्त स्रोत साधनको कमी देखिन्छ। होइन, वास्तवमा अहिले त नेपाल भनेको सामुदायिक वनको नामले चिनिन्छ। हेर्नुहोस्, हामीहरूसँग 22,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहहरू छन् र फ्रन्ट लाइनमा चाहिँ निजमा काम गर्ने कि त डिभिजन 1 कार्यालयका कर्मचारीहरू छन् या त उपभोक्ताहरू छन्। हेर्नुहोस् है, र उपभोक्ता भन्ने बित्तिकै के हो भनेदेखि कम्युनिटी लेभलमा काम गर्ने मान्छेहरू हुन्। यस कारणले यिनीहरूले गरेको जुन फायर हेजार्ड सम्बन्धीको जति पनि गतिविधिहरू हो त्यो गतिविधिहरू लेगिटिमेट गर्नको लागि र इन्स्टिट्युसनलाइज गर्नको लागि पनि तपाईँले भने जस्तो किसिमको इन्स्टिट्युसनहरू आवश्यक पर्छ। हेर्नुहोस्, र अहिले ढिलै भए पनि यस्ता इन्स्टिट्युसनहरू बन्दै गएको अवस्था छ। यसलाई हामीले वेलकम गर्नुपर्छ र फायर हेजार्डको लाई मिनिमाइज गर्नको लागि कम्युनिटी लेभलमा चाहिँ हाम्रो कम्युनिटी फरेस्ट्री युजर ग्रुपका जति पनि युजरहरू छन् मलाई लाग्छ ती एकदम इफेक्टिभ हुन सक्छन् र हामीहरूले जति राम्रोसँग तिनीहरूलाई परिचालन गर्न सक्यौँ फायर हेजार्डमा को रिस्कबाट हामी त्यति यो देशलाई होइन मिनिमाइज गर्न सक्छौँ। र अर्को कुरो त्यो उनीहरूले परिचालन गर्नको लागि त लेमैनलाई त आगोमा झोक्न त भएन हामीहरूले, होइन। आगो भनेको त खतरनाक चिज हो। कयौँ हाम्रा उपभोक्ताहरू योभन्दा पहिले पनि आगो निभाउँदै शहीद भएका अवस्था पनि छ। त्यसैले गर्दाखेरि यसको लागि तालिम र टेक्नोलोजीसँग जोडेर यदि जान सक्यौँ भनेदेखि त्यो सेफ पनि हुन्छ, इफेक्टिभ पनि हुन्छ र त्यसले चाहिँ निजोमा हामीहरूको वनजङ्गल र वरिपरिको गाउँ बस्तीहरूलाई पनि यसले सुरक्षित पार्छ। समूहको सहयोगमा डढेलो नियन्त्रणको लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार, दक्ष जनशक्ति, आकस्मिक नियन्त्रण टोलीको गठन र सोका लागि प्रदान गर्नुपर्ने सुविधायुक्त उपकरण, तालिम र बिमा सुरक्षा योजना सहितका कार्यक्रम तयार गरी अगाडि बढ्न जरुरी छ।
कठिन भौगोलिक अवस्थालाई मध्यनजर गर्दै सङ्घीय वन मन्त्रालय प्रदेश वन मन्त्रालयमा यस विषयमा बृहत छलफल अन्तर्क्रिया र भावी कार्यक्रम तथा विस्तृत कार्ययोजना तयार पार्नुपर्ने देखिन्छ। यसका लागि राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई थप जिम्मेवार र अधिकार सम्पन्न बनाउनु पर्ने टड्का र आवश्यकता देखिन्छ। वन डढेलो व्यवस्थापन तथा नियन्त्रण बहुआयामिक तथा गम्भीर विषय भएकाले प्रत्येक क्षेत्र, समुदाय र सरकारवालाबाट सहकार्य, समन्वय र समयमै सही प्रतिक्रिया जनाउनु नै यस समस्याको उत्तम उपाय हो। दर्शकबिन, वन डढेलो नियन्त्रणका लागि सरकारवाला सबै निकाय बीचको समन्वय यति बेला जरुरी देखिन्छ। विशेष गरी सुक्खा मौसममा हरेक वर्ष हामीले यस खालको नियति भोग्दै आएका छौँ। विशेष गरी स्थानीय पालिका र सरकारवाला निकाय बीचको सही समन्वय नहुँदाखेरि यो खालको समस्या देखिँदै आएको छ। वन डढेलो नियन्त्रणका लागि सङ्घ, प्रदेश र स्थानीय पालिका सहित सबैको भूमिका यति बेला जरुरी देखिन्छ। हस्त दर्शकबिन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।